यी हुन् खोटाङ्की मिनाबिक। यिनको कोखबाट दुई वर्षमा तिनजना सन्तानको जन्म भयो। तर विडम्बना, पहिलो सन्तानको पनि यो संसारबाट अन्त्य हो। त्यसै गरी दोस्रो सन्तानको रूपमा जुम्ल्या दुईजना छोरीको जन्म भयो। जन्मिँदा सबै राम्रै थियो, तर बिस्तारै नानीहरूको टाउको अस्वाभाविक रूपले बढ्दै गयो। विडम्बना, एकजना छोरीको निधन भइसक्यो, अर्को यस्तो अवस्थामा हुनुहुन्छ। हस्पिटलले पैसा भए उपचार सम्भव छ भनेपछि उहाँहरू पैसाको अभावमा छोरीलाई बचाउन अहिले यस्तो अवस्थामा बस्नुभएको छ। छोरीको उपचार गर्नुपर्ने, मसँग आर्थिक स्थिति अब कमै छ, सबैजनाले भएर सहयोग गरिदिनु होला। म मेरो छोरीलाई बचाउन चाहन्छु, राम्रो बनाउन चाहन्छु, हस्पिटल लगेर भन्न चाहन्छु। आजको यो भिडियो सबैले पुरा हेरिदिनु होला। हामी थोरै आर्थिक सपोर्ट पनि गर्दैछौँ। सानो नानी जो 4 महिनाको उमेरमै यस्तो अवस्थामा हुनुहुन्छ, उहाँको सपोर्टको लागि सबैजनालाई अपिल पनि गर्दछौँ। र यो के कारणले भएको हो, यो भिडियोमा हामी सबै कुराहरू समावेश गर्नेछौँ। सबैले भिडियो पुरा हेरिदिनु होला। नमस्कार, म भाग्य नेउपाने। आज उदयपुरमा बस्दै गर्नुभएको खोटाङ घर भएका जो मिना बिकले टिकटकमा आफ्नो छोरी सानी नानी 4 महिनाको गङ्गा बिक, उहाँ चाहिँ अत्यन्तै बिजोको अवस्थामा उपचार नपाएर घरमै छटपटिरहेको अवस्थामा यहाँहरूलाई आजको भिडियोमा म प्रस्तुत गर्दैछु। उहाँहरूलाई मैले उदयपुरबाट अहिले काठमाडौँ बोलाएको छु। काठमाडौँ आउनुभएको छ। विशेष गरी मिना बिकको चाहिँ आजभन्दा 4 महिना अगाडि चाहिँ दुईजना सन्तानको जन्म भएको थियो। एकजना सोही जुन अहिले जस्तो अवस्थामा हुनुहुन्छ, उहाँको अर्को दुईजना जन्म हुँदा अर्को चाहिँ निधन भइसकेको र उहाँको पनि उपचार नभए अवस्था अत्यन्तै गम्भीर छ भन्ने भएको छ। यहाँनिर हुनुहुन्छ आमा। नमस्कार। नमस्कार। कहाँ यहीँ हुनुहुन्छ है? ए ल, यहाँनिर बस्नुभएको छ उहाँहरू। नमस्कार। यहाँ बस्नु पऱ्यो है नानी है। सुरुमा अलिकति नानीको अवस्था देखाउनुहोस् त, कस्तो अवस्था हो? टाउको चाहिँ एकदमै ठुलो है? हजुर, पहिला त यस्तो अलिक सानै थियो, पछि पछि बढ्दै गएको। अहिले वेट चाहिँ कति छ बच्चाको? धेरै वेट नगरेको, अस्ति नै 4 केजी थियो। हजुर, अहिले त निकै भयो, 1 महिना जति भयो है। तपाईँको जम्ल्या जन्म भएको थियो है? हजुर, जम्ल्या। अर्को नानीको निधन भएको चाहिँ कति भयो? अर्को नानी यो पुसको कति 5 गते। पुसको 5 गते। तपाईँ काठमाडौँ आएको भर्खर भर्खरै है? अनि यही ओछ्याएर सुत्नुहुन्छ है? यो पनि आमाले दिनुभएर हो यो चाहिँ? हजुर, यो चाहिँ आमाले दिनुभयो। यो चाहिँ फेरि अलिक भाकुलो जाडो हुन्छ कि बच्चा भनेर यो चाहिँ थप फेरि यो पनि एकदम पातलो रहेछ है बच्चालाई। तपाईँहरूलाई त बरु यो उमेरमा केही नहोला, हामीलाई त खासै के हुन्छ होइन, सानो बच्चालाई यसले यो जाडो छेकेको छ नि। नत्र त्यो हामीसँग कमल छ है, हाम्रो अफिसमा आउनु, तपाईँलाई म कमल र ओछ्याउने कुरा हुन्छ नि त्यो चाहिँ। किनभने यो पनि काठमाडौँ आएको अब 3-4 दिन भइरहेको थियो, अब खासै पैसा पनि थिएन। हजुर, बच्चाको उता पाहाडतिर उपचार गर्दाखेरि त्यतिकै अलिअलि पैसै नभएर गाह्रो भइहाल्यो। अनि अब हजुरहरूसँग कन्ट्याक्ट भएपछि चाहिँ अब उसलाई यता बोलाउँदाखेरि अब कोठामा खासै यता अहिले दिनुभएको सिलिन्डरहरू होइन, उहाँसँग त्यसरी किन्ने खासै पैसा थिएन कि सर। अहिले भर्खरै काममा के काम गर्नुहुन्छ तपाईँ चाहिँ? म अहिले त्यही घर बनाउने काम गर्छु। घर बनाउने काम है, त्यस्तो काम गरिरहेको छ। बसाइ तपाईँको काठमाडौँ नै हो? म आएको अहिले 8-10 दिन भयो। तपाईँ 8-10 दिन हुनु? म चाहिँ 8-10 दिन भयो। हजुर, 3-4 दिन भयो है। डक्टरले के भन्नुभएको छ सानो नानीलाई लिएर चाहिँ? डक्टरले त उहाँ विराटनगर लगेको थियो, अनि अपरेसन गर्नुपर्छ। हजुर, पैसा जम्मा गरेर आउनु भनेर भन्नुभएको थियो। 6-7 लाख लाग्छ जम्मा गरेर आउनु भन्नुभएको थियो। 6-7 लाख है? हजुर। तपाईँहरूसँग चाहिँ कति जति होला? हामीसँग त कति पनि छैन, भए जति हामीले पहिल्यै निकै नै 1-1.5 लाखै लाग्यो, हामीले भए जति अब गरिसक्यौँ, अब चाहिँ हामीसँग नभए रे है। विशेष गरी तपाईँको टिकटकमा देखेको थिएँ मैले। हजुर है,
पहिलो सन्तान हो तपाईहरुको? होइन, पहिला पनि 8 महिना भएपछि आफ्चा प्रेसर आइ भएर गयो। तर यस्तो अब रिनमै काटेर पनि आफूले हात लिएर पनि रिनमा उनलाई बचाउनलाई पनि मैले दुई चोटी सामान अब रिन पानमै मैले धेरै खर्च गर्नु भयो। भन्नुको मतलब यो भन्दा पहिले पनि तपाईहरुको सन्तानको जन्म भएको थियो? हजुर, छोरा थियो। छोरामा चाहिँ भएन सर, 8 महिना पुगेको थियो भर्दै उसको ब्रिडिङ भएर ब्लड गयो। अनि ब्लड गएपछि हस्पिटल ल्याउँदा ल्याउँदै पेटमै बच्चा मऱ्यो। अनि विराटनगरमा त्यही 6-7 दिन राख्यौँ। समथिङ त्यहाँ 1.5 लाखभन्दा धेरै पैसा सकिएपछि। यो चाहिँ कहिलेको कुरा? यो आज दुई वर्ष अगाडि, पोहोर असारको है, यसपालि असारमा 1 वर्ष भयो है। उहाँहरूको जन्म चाहिँ कहिले भएको? उहाँको चाहिँ कार्तिक, अस्ति कार्तिकमा है, 29 गते कार्तिक 29 गते। जन्मिता चाहिँ कस्तो थियो? जस्तै आम बच्चाको जस्तो थियो कि जस्तै दुईजना थियो सेम? उहाँ बित्नुहुने पनि यही अवस्थाको हुनुहुन्थ्यो? उसको पनि एकदमै सानो थियो, उसको चाहिँ टाउको सानै थियो। तर यो हामीले सेक्दाखेरि उसको टाउको घटेको थियो, त्यसो हुँदाखेरि घटेपछि यसलाई त केही नहुने रहेछ भन्ने हामीलाई चाहिँ त्यो भएको थियो। भरे त्यसको 1 हप्तामै कति छिटो बढ्यो बढ्यो टाउको टाउको है। डक्टरले चाहिँ तपाईँ भनिदिनु है त, डक्टरले चाहिँ के को कारणले चाहिँ यो भयो त? हेर्नुहोस् त, 4 महिनाको बच्चाको हाम्रोभन्दा पनि ठुलो छ टाउको। डक्टर है, अब ब्रेनमा पानी जमेको छ, उसको पानी चाहिँ अब चल्ने ठाउँको नसा अलिक बन्द भएको छ भनेर भन्छ। ब्रेनमा चाहिँ पानी जमेको छ भन्छ। अरू कारण होइन है, अरू कारण केही छैन, त्यस्तो केही पनि होइन। नसामा अब पानी बन्द कतै जाने ठाउँ नभएर चाहिँ त्यहीँ जमेको हो भनेर भन्ने कुरा गर्यो। यो भैँ त एकदम चिसो छ जस्तो छ है तपाईँको यो ठाउँ त। फेरि काठमाडौँ हो, योभन्दा पहिले आउनुभएको थियो कि थिएन तपाईँ चाहिँ? आएको थिएँ। आउनुभएको थियो? यो कोठा चाहिँ कसले खोजिदिनु भयो नि? यो कोठा यहाँ पर एकजना दिदी हुनुहुन्थ्यो, उहाँले नि खोजिदिनु भएको। सिलिन्डर उहाँले पनि दिनुभएको, अब पाइहालिदिन्छ। कसले? तपाईँहरूको आफन्तले दिनुभएको? आफन्त भन्नाले दाई हुनुहुन्छ गाउँको, उहाँले चाहिँ। अनि मैले ए भनेपछि यो सिलिन्डरहरू पनि तपाईँहरूको मागेर नै अरूबाट नै दाईले नै दिनुभयो? दाईले दिनुभएको है। ल ठिक छ, नानीकोतिरै कुरा गर्नु। तपाईँहरूको आफ्नो जग्गा जमिन केही चिज बेचेर उपचार गर्न सक्ने त्यस्तो केही हुन्छ नि पौत्रिक सम्पत्ति, यो चाहिँ तपाईँले भनिदिनु पऱ्यो, केही त्यस्तो छ कि छैन? छैन, हाम्रो अब अलिअलि थियो, पहिला त थियो, बेचेरै नानीकै लागि हामीले उपचार गरेको। हजुर, अनि अहिले त छैन। के भन्नुहुन्छ तपाईँहरूको परिवारले जुन बच्चाको अवस्था देखेर? परिवारहरूले त अब के भन्नु, पहिला नि सबैजना मिलेरै हामीले गरेको, परिवारहरू सबैजना अब हाम्रो आर्थिक स्थिति नै कमै छ। अब कस्तो कमजोर भन्नाले, अति नै कमजोर हो कि? अति नै कमजोर पनि होइन, ठिकै हो। तर यतिखेर चाहिँ यो नानीकै लागि भनेर हामी सबैले गरिसक्यौँ। हजुर, अब चाहिँ नसकेर अनि यहाँसम्म हामी आएको। कसरी हामीलाई जस्तै हामीसँग आइपुग्नु भयो होइन? तपाईँले टिकटकमा पनि हाम्रो नाम चाहिँ कसले भन्न लाउनु भयो, कसरी तपाईँहरूले यो चाहिँ? तपाईँहरूसँग आउनको लागि त उहाँ म गाईघाटमा बस्थेँ, त्यो लोकोठाको बहिनी हुनुहुन्थ्यो, उहाँले नै भन्नुभएको, उहाँ लानु, भाग्य नेपाली दाईसँग लानु, उहाँले धेरैजनाको यस्तो गर्नुहुन्छ, तपाईँहरू पनि लानु भन्नुभयो। अनि पहिलादेखि नै मैले फोन त धेरै गरेँ, तर फोन नै उठाउनु भएको थिएन। अनि एक दिन चाहिँ फोन उठाउनु भयो, अनि मैले सबै भनेँ, त्यसो भनेपछि अनि 4-5 दिनपछि फोन गर्नुभएको थियो। जस्तै तपाईँ आमा हुनुहुन्छ है, तपाईँले अहिलेसम्म 3 जना सन्तानलाई, 2 जना त बितिसक्नुभयो है यो 1-1.5 वर्षकै अन्तरालमा। अहिले अर्को छोरी है तपाईँको? छोरी। अर्को छोरीको अवस्था पनि यस्तो छ, एक त तपाईँको मनमा पनि पीडा धेरै छ, अर्को भएको छोरीलाई बचाउनको लागि पनि अभावको छ है। अब कतिको आशावादी हुनुहुन्छ? तपाईँ धेरै सपोर्टको पनि आवश्यकता छ है। एक त तपाईँहरूलाई अहिले काठमाडौँ आएर बस्न पनि यस्तो अवस्थामा बस्नुभएको छ, जुन योबाट पनि देखिन्छ कि तपाईँहरूको अवस्था अलिकति कमजोर छ अहिलेको स्थितिमा होइन। भोलिको दिनमा त राम्रो हुन्छ किनभने उमेरको हुनुहुन्छ, राम्रो परिश्रम गर्दाखेरि। अब के भन्नुहुन्छ? के भन्नु, अब
यो छोरीको उपचार गर्नुपर्ने, अब हामीसँग आर्थिक स्थिति कम छ, सबैजनाले भएर सहयोग गरेर छोरीलाई राम्रो होस् भनेर भन्नु हुनुहुन्छ। हजुर, तपाईँको माइतीहरूबाट कतिको सपोर्ट छ? माइतीहरूबाट पनि पहिल्यै मैले धेरै ऋण काटेर माइतीहरूबाटै यो नानीको उपचार गरेको, अहिले त छैन, माइतीहरूबाट पनि सहयोग गर्न सक्नु त उहाँहरूले पनि गर्नुभएको नसक्ने है। हजुर, नानीलाई पैसा भयो भने बचाउन सकेन? अब बचाउन खोइ, तपाईँको मनमा कस्तो लाग्छ? मलाई त सधैँभरि बाँच्छ नि, राखिदिएदेखि हुन्थ्यो, राम्रो भइदिएदेखि हुन्थ्यो भन्छ, त्यस्तो लाग्छ है। हजुर, अर्को नानीको चाहिँ के भयो, जस्तो के कारणले यस्तै दुईजना एउटै हुँदाखेरि अर्कोको चाहिँ कसरी? अर्को नानी घरमै बित्नु भयो कि हस्पिटलमा? घरमै, राति अब ठिकै थियो, बेलुका अब सुताएको, बिहान उठ्दाखेरि थिएन। ए, तपाईँले पनि थाहा पाउनु भएन है? हजुर, मैले नि थाहा पाएन, अब राति 2 बजेतिर अब दुध खुवाएर सुताएको। पहिला त धेरै रुने, दुइटै नानीहरू रुएको रुए गर्ने, अनि अब धेरै दिन भएर त्यो नसुतेको पनि रुएको रुए गरेर, अनि त्यो दिन अनि चाहिँ अब 2 बजेतिर उठेर दुध खुवाएर सुताएको, अनि सुताएपछि बिहान उठ्दाखेरि थियो। अर्को नानीको चाहिँ बित्नु भएको? हजुर, बिहान। कुन दिदीको बहिनी हुनुहुन्थ्यो? अर्को बितेको चाहिँ बहिनी हो, दिदी हो। उहाँ चाहिँ दिदी हो? हजुर, बितेको बहिनी। दुईजना उस्तै थियो, दुइटैको टाउको उस्तै थियो, दुइटैको उस्तै थियो पहिला चाहिँ, अनि पछि सेक्दै गएपछि त्यो अर्कोको चाहिँ आफै जब घटेर उस्तै भएको थियो, त्यो हाम्रो जस्तै भएको थियो। हजुर, अनि त्यस्तो भएपछि फेरि 81 बढेपछि, अनि त्यो अब यो नानीको यो हड्डीहरू सबै फुटेको छ नि त यो पानीले गर्दाखेरि, त्यसको चाहिँ सुकेर जोडिँदै आइरहेको थियो, सबै जोडिसकेको थियो। हजुर, अनि पछि फेरि आफसे अब त्यो पानी ऊ भन थालेपछि त्यो हड्डी फेरि फुट्दै फुट्दै आएर ठुलो टाउको भयो, अनि त्यो दुखेरै होला, धेरै रुएको रुए गर्थ्यो, अनि रुएर हस्पिटलमा डक्टरले चाहिँ के भन्नुभयो तपाईँले? हस्पिटल दुइटैलाई लिएर जानुभयो कि भएन? दुइटैलाई लगेको, दुइटैलाई लाँदा डक्टरले चाहिँ के भन्नुभयो? डक्टरले भन्नुभयो अब हामी यस्तै हुन्छ भनेर अपरेसन गरिदिँदैनौँ, अब यो नानीको अवस्था अलि गम्भीरै छ, अब दुइटालाई पैसा पनि धेरै लाग्छ, पैसा जम्मा गर्नुहोस्, अपरेसन गरिदिन्छौँ, तपाईँहरू खर्च गर्न सक्नुहुन्छ भने जम्मा गरेर लिएर आउनु, सक्नुहुन्न भने लानु भनेर भन्नुभयो। पैसा भएको भए बचाउन सकिन्थ्यो होला नानीलाई? अब बचाउन चाहिँ सकिन्छ अरे, तर अब हामी जस्तै हुन्छ भनेर हामी तपाईँहरूलाई 100% ग्यारेन्टी दिएर भन्न सक्दैनौँ। हजुर, पछि भएन भने हामीलाई दोष दिन पाइँदैन, हुन चाहिँ सबैको, हुन चाहिँ कसै एक दुईवटाको चाहिँ हुन्छ, नभएदेखि हुन पनि हुनसक्छ, नहुन पनि सक्छ, अब उपचार गर्न अपरेसनै गर्नुपर्छ, लिएर आउनुहोस्, पैसा लिएर आउनुहोस्। अहिले तपाईँको मनमा एक त छोरीलाई बचाउनु छ, अर्को पैसाको अभाव छ है? हजुर, के भन्नुहुन्छ तपाईँको श्रीमतीले चाहिँ यो समस्या तपाईँहरूको कुरा भइरहेको छ है, के भन्नुहुन्छ? अब आफूसँग मसँग आर्थिक अवस्था कम छ, म पहिले सर मैले धेरै दुःख गरेँ क्या, म विदेश पनि गएको, विदेशमा पनि मेरो अलिकति अनलकै होला। हजुर, म विदेशमा राम्रो ठाउँमा परेको थिएँ, साउदी गएको थिएँ, पैसा राम्रै कमाइरहेको थिएँ 15-16 महिना। मलाई अनि आफैलाई बिरामी भएँ, म लिभरमा घाउ भयो, घाउ भएपछि कम्पनीले क्यान्सल हानेर पठाइदिएँ। हजुर, यहाँ आएपछि त्यही उहाँ कमाएको पनि सकेँ, अनि सकेपछि अहिले कस्तो छ तपाईँको स्वास्थ्य? डक्टरहरूले भनेको मलाई चाहिँ क किलो काम नगर, अलिकति तेरो मेरो किडनीमा पनि पानी जमेको थियो दाहिनेपट्टि। हजुर, त्यो पानी पनि निकालेको, अनि नगर भनेको थियो। अहिले अब आर्थिक अवस्था अलिक कम हुँदै गएपछि, आफन्तहरूको पोइन्ट अलिक नपाउँदै गएपछि अब गरिराखेको छु, घर बनाउने काम गरिराखेको छु, र अनि अहिले बच्चा भयो, बच्चा भएपछि आफूले आफैलाई नाजुक सोच्न थालेको, र म एकदम पीडित भएपछि मैले पहिले कमाउँदा जमाउँदा सबै साथीभाइहरूलाई पनि दाजुभाइलाई पनि मैले सहयोग गरेको, दाइहरू पनि हुनुहुन्छ, मेरो ठुलो बुवाको छोराहरू सबै हुनुहुन्छ, मैले सबलाई सहयोग गरेँ, तर म बिरामी भएर आफूले खर्च गरेँ, खर्च गरेपछि त्यही बेला ऊ पनि डेलिभरी हुने होला त्यो पहिले बच्चा। म 13 गते भदौको असारको 13 गते निस्केँ, र यहीँ शिविर हस्पिटलमा म बेड भर्ना भएर बसिरहेको थिएँ। हजुर, अनि 15 गते ऊ ठ्याक्कै त्यसरी ब्लिडिङ भएर ब्लड गएर बच्चा त्यस्तो भयो,
यहाँबाट हस्पिटलसँग म आफै हात जोडेर मरे मर्छु भनेर भन्दा मेरो हात खुट्टा ठुल्ठुलो सुनिरहेको थिएँ हजुर डक्टरहरूले. अहिले चाहिँ कस्तो छ हजुरलाई? अहिलेलाई चाहिँ अब पेटहरू पोलिरहेको छ, त्यस्तो गहकिलो काम गर्यो भने छातीहरू दुखिरहेको छ. अब अलिक ध्यान दिएर काम गर्नु. बच्चाको आँखा चाहिँ नि आँखा बच्चाले देख्नुहुन्न हो? आँखा देख्छ. यो पहिला यस्तो थिएन, यो छाला उँभो तानेको आँखाको छाला उँभो ताने आँखा तल झरेको छ. आँखै अनि कस्तो देखियो त अनि अहिले हेर्दा? होइन यो उँधो हेरिरहेको छ कि अनि त्यो रुने ओर्ने कतिको हुन्छ? रुने खाने मजाले नै खेल्छ. हात खुट्टा चाहिँ सब बाँकी सबै ठिक छ है? हात खुट्टा त सबै ठिकै छन्. कस्तो हेर्ने त जन्मिँदा चाहिँ कति केजी वेट थियो? जन्मिँदा 2300 ग्राम थियो. दुइटै जन्मिँदाखेरि दुईजनामा एउटा 2100 ग्राम एउटा 2300 ग्राम है? ए माथि हेऱ्यो नि त यो पुरै यो माथि तानिएर चाहिँ एउटा छ त्यो है आँखा छाला तानेर पहिले यस्तो खासै थिएन सानो अलिक त सानो टाउको. अब तपाईँले दर्शकलाई अब विशेष गरी योबाट चाहिँ के हुन्छ भने यस्तो बिमारी जो नानी जस्तो जन्मिँदै यस्तो समस्या भएको कसैको उपचार भएको छ भने उपचार कसरी हुन्छ भन्ने कुरा पनि एक त जान्न जरुरी छ. कुन हस्पिटलले अझ सहज तरिकाले उपचार सम्भव छ भने उहाँहरूले पनि यो भिडियो हेरेर पक्कै पनि सहयोग गरिदिनु हाम्रो अनुरोध छ. उहाँहरूको अवस्था अत्यन्तै कमजोर छ, उहाँहरूको कारणले यो बच्चाको उपचार हुन सकेन. किनभने कमजोर पारिवारिक अवस्था. अब सबैजना मिलेर सबैले सपोर्ट गरेर चाहिँ सानो बच्चालाई सपोर्ट गरिदिन चाहिँ हाम्रो ठुलो अनुरोध छ. स्वदेश विदेशमा जहाँ जहाँ हुनुहुन्छ विशेष गरी सहयोगी मनहरूसम्म यो भिडियो पुर्याइदिनु होला. सपोर्ट गर्न हामी विशेष गरी सानो बच्चालाई बचाउनका लागि सबैले मिलेर सहयोग गरिदिनु अनुरोध छ. हामी एउटा नम्बर दिन्छौँ, उहाँहरूको पनि नम्बर हामी कमेन्टमा राखिदिन्छौँ, डिस्क्रिप्सनमा राखिदिन्छौँ. उहाँहरूले उक्त नम्बरमा म्यासेज गरेर कल गरेर सपोर्ट गर्न चाहनुहुन्छ भने भाइबर वाट्सएप इमोमा भन्दा पनि भाइबर वाट्सएपमा चाहिँ यहाँहरूले कल गर्न सक्नुहुनेछ. के भन्नुहुन्छ तपाईँ अब दर्शकलाई? के भन्नु, अब मेरो छोरीको उपचार गर्नुपर्ने, मसँग आर्थिक स्थिति अब कमै छ, सबैजनाले भएर सहयोग गरिदिनु होला. म मेरो छोरीलाई बचाउन चाहन्छु, राम्रो बनाउन चाहन्छु, हस्पिटल लगेर भन्न चाहन्छु. त्यो भन्न चाहनुहुन्छ? यो रकम छ अमेरिकाबाट नारायण गिरीले आफ्नो भाइको सम्झनामा उहाँहरूको परिवारले पठाएको रकम 20,000 रुपियाँ आज हामी तपाईँलाई दिँदैछौँ यो नानीको उपचारको लागि. लिन्छ यो रकम है? यो रकम लिनुहोला ल, नातिनुहोला. नानीलाई के खुवाउने के नखुवाउने के चाहिँ कसो गर्दा उहाँलाई स्वास्थ्य राम्रो हुन्छ यी कुराहरू चाहिँ विशेष गरी डक्टरसँग पैसा नलागे पनि परामर्श लिने कुरा हो. सानो बच्चा हुनुहुन्छ होइन, बच्चालाई त विशेष गरी उसले खानेकुराले गर्दा पनि उसको शरीरमा असर गर्ने कि राम्रो गर्ने त्यो कुरा हुन्छ. आमा हुनुहुन्छ होइन, अरूलाई सोधेर कसरी बच्चालाई के खुवाउने भन्दा पनि तपाईँको बच्चा चाहिँ अरूको भन्दा फरक भएको कारणले गर्दा डक्टरसँग गएर परामर्श सुरुमा लिनुहोला. खानेकुरामा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ है. अनि यो चिसो तपाईँहरूलाई चिसो भयो भने तपाईँहरूलाई नभए पनि बच्चालाई चिसो हुनसक्छ होइन, त्यही कारणले गर्दाखेरि अलिक तातो है त्यो चाहिँ केही किनेर बच्चालाई गर्नुहोला त्यो भन्न चाहन्छु है. तपाईँको नम्बर कसैले सहयोग गरेर तपाईँहरूलाई डाइरेक्ट चाहिँ सहयोग गर्न चाहनुहुन्छ है, तपाईँहरूको बारेमा यो रोगको बारेमा केही परामर्श दिन चाहनुहुन्छ तपाईँको नम्बर भनिदिनुहोस् त. 9844-026-469 9844-026-469 हजुर है. दर्शकबिन मिना विक्क हुनुहुन्छ उहाँ, उहाँहरूको परिवार उहाँहरूमा परेको समस्या यहाँहरूले यो भिडियोमा हेरिसक्नु भएको छ. सपोर्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु. उहाँको नम्बर हामीले राखेका छौँ, उहाँलाई नै डाइरेक्ट सम्पर्क गरेर सहयोग गर्नु पनि सक्नुहुन्छ. हाम्रो फोन उठ्न अलिकति गाह्रो हुन्छ, सहयोगको लागि कतिपय कल गरिराख्दाखेरि दर्शकहरूले त्यो समस्या पनि छ. र तातो खबरमा पनि यहाँहरूले कल गर्न सक्नुहुनेछ 9826271333
यो नम्बर यहाँहरूलाई स्क्रिनमा पनि हामीले प्रस्तुत गरेका छौँ। यो नम्बरमा भने यहाँहरूले विशेष गरी भाइबरमा, वाट्सएपमा या त डाइरेक्ट नम्बरमा म्यासेज गरिदिनु होला। हामीले नम्बर दिएर रिसिभ नहुनुभन्दा पनि यहाँहरूले पठाएका म्यासेजहरूको अति महत्त्वपूर्ण म्यासेजहरू र आवश्यकताका म्यासेजहरूमा हामी पक्कै पनि रेस्पोन्स गर्नेछौँ त्यो भन्न चाहन्छु। र सहयोग सपोर्टको आवश्यकता छ उहाँहरूलाई र विशेष गरी विज्ञ व्यक्तित्वहरूसम्म पनि यो भिडियो पुगोस्। जो डक्टर हुनुहुन्छ, कोही हस्पिटलको हुनुहुन्छ, उहाँहरूको हस्पिटलमा बाबु नानी जस्ता को कसैको उपचार भएर सफल उपचार भएको छ भने उहाँहरूको हस्पिटलले अझ नानीलाई बचाउनमा ठुलो मद्दत पुग्नेछ। त्यस कारणले स्वदेश नेपालभित्र रहेका विभिन्न हस्पिटलहरूमा नानी जस्ता बिमारीको उपचार भएको छ भने उहाँहरूसम्म पनि यो भिडियो पुर्याएर उहाँहरूबाट पनि हामी केही आशा अपेक्षामा छौँ। 4 महिनाको बच्चालाई बचाउनको लागि सबैले सपोर्ट गरिदिनु होला ल, राम्ररी बस्नु होला है। हुन्छ, थ्याङ्क यू सो मच।